नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा नेपाल दाहाल पक्षद्वारा निर्वाचन आयोगमा दलको आधिकारिकता पेश। नेपाल र दाहाल अध्यक्ष रहेको पार्टी नै आधिकारिक भएको दावी। प्रतिनिधि सभा विघटनपछि नागरिक आन्दोलनको प्रभावकारितामाथि प्रश्न उठ्दै हरेक दिनको प्रदर्शनले गरिखाने वर्ग भने समस्यामा। वैशाखमा निर्वाचन हुनेमा लमजुङका राजनीतिक दलहरू सशंकित। निर्वाचन कार्यालयले तयारी थाल्दा दलहरू अझै अन्यलमा। राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा आपतकालीन बैठक आह्वान। सैनिकको पछिको म्यानमारको अवस्था पहिलो प्राथमिकता। र राष्ट्रिय महिला लीग फुटबलमा वालिङ नगरपालिकाको सहज जित। चन्द्रपुर 3-0 गोल अन्तरले पराजित। अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधवकुमार नेपाल पुष्पकमल दाहाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी गरेको छ। पार्टीको 70% भन्दा बढी केन्द्रीय सदस्यहरूको उपस्थितिमा बसेको केन्द्रीय कमिटिको बैठकको निर्णय, तथ्य, प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर नेपाल दाहाल पक्षले आधिकारिकताको दावी प्रस्तुत गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधवकुमार नेपाल पुष्पकमल दाहाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी गरेको छ। मंगलबार नेकपाका अध्यक्षद्वय माधवकुमार नेपाल, पुष्पकमल दाहाल र वरिष्ठ नेता झलनाथ खनाल लगायतको नेताहरूको टोलीले निर्वाचन आयोग पुगेर नेकपाको आधिकारिकता दावी गरेको हो। नेकपा नेपाल दाहाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको 70% भन्दा बढी केन्द्रीय कमिटी सदस्यहरूको उपस्थितिमा बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय, तथ्य, प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर दावी प्रस्तुत गरिएको जानकारी दिनुभएको छ। नेपाल र दाहाल दुई अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी भनेर दावी प्रस्तुत गरेको उहाँको भनाइ छ। केन्द्रीय कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्रीय कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य, प्रमाण, निर्णयहरू, हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दावी प्रस्तुत गरेका छौँ। दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै वरिष्ठ नेता खनालले दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको पहिलो प्राथमिकता रहेको बताउनुभयो। दल ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। पार्टीको आधिकारिकता आफूहरूले पाउने विश्वास उहाँले व्यक्त गर्नुभएको छ। हामी आधिकारिकताको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले आधिकारिकता पाउने कुराहरूमा 100% विश्वस्त छ। नेकपा नेपाल दाहाल पक्षका नेता राजेन्द्र पाण्डेले पार्टीको विधान बमोजिम 25% केन्द्रीय कमिटी सदस्यले बैठक माग गरे अनुसार सोमबार बैठक बसी सो बैठकको निर्णय अनुसार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न पुगेको बताउनुभयो। 275 जना केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर सहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गरिएको पाण्डेको भनाइ छ। हामी नै हो आधिकारिक। हामीसँग हाम्रो 284 जनाको उपस्थित थियो अगाडि। यही निर्वाचन आयोगमा पेश भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए सदस्यले। त्यही बैठक त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णय अनुसार हामी यहाँ आयौँ। नेता पाण्डेले नेकपाको विवाद निरूपण नगरी निर्वाचनको अन्य कार्यक्रम नहुने पनि बताउनुभयो। पछिल्लो समय नागरिक आन्दोलनको प्रभाव खस्किँदै गएको छ। प्रतिनिधि सभा विघटनपछि केही चर्चामा आए पनि आन्दोलनमा सहभागी पात्र र प्रभावकारितामाथि प्रश्न उठ्दै आएको हो। पुस 5 गते प्रतिनिधि सभा विघटन भएसँगै नागरिक समाज सडकमा ओर्लियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अलोकतान्त्रिक, असंवैधानिक तथा प्रतिगामी रहेको भन्दै विरोधका आवाज उठायो। समाजले संसद पुनर्स्थापनाको माग गर्दै पहिलो, दोस्रो र तेस्रो चरणको आन्दोलन गर्यो। तर नागरिक आन्दोलनमा सहभागी पात्र र प्रवृत्तिका बारेमा प्रश्न पनि उठ्दै आएको छ।
43 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएका प्राध्यापक कपिल श्रेष्ठ नागरिक आन्दोलनमा सहभागी पात्र र प्रभावकारितामाथि यसरी खनिनुभयो। यो तथाकथित नागरिक समाजले यत्र डाक्टर गोविन्दजी देख्नुभएको छु मैले, उहाँले यत्रो दिन अनसन बस्नुभयो, यत्रो इस्यु, त्यो नागरिक समाजका नेताहरू पनि को पाठकहरू त एउटा लेखकबाट तत्कालै यसरी जसरी प्रचण्डहरू नेता भएर आउनुभयो, उहाँहरू पनि त्यसै गरी नेता भएर आउनुभएको छ। प्रतिनिधि सभा विघटनपछि नागरिक आन्दोलनले बालुवाटार घेराउ, प्रदर्शन, धरना, सडक नाटक जस्ता विभिन्न गतिविधि गर्दै आएको छ। नागरिक आन्दोलनले राजनीतिक मुद्दालाई मात्रै त्यो पनि मौसमी रूपमा उठाउँदै आएको आरोप छ। अभियानमै संलग्न अभियन्ताका अनुसार पनि यसले सामाजिक तथा सांस्कृतिक आन्दोलनका विषयमा बोल्ने गरेको छैन। खालि दल र नेताको लागि मात्र यो नागरिक समाजले कुरा उठाएको मैले महसुस गरेको छु। जनताको लागि, जनताको पीडामा भएको नागरिकहरूको लागि भनेर आवाज उठाएको नउठाएको हुनाले आज हामी यहाँ आएर उहाँहरूले यो कुरा पनि उठाउनु पर्यो भनेर आज हामी यहाँ आएका हौँ। तर नागरिक आन्दोलनका अभियन्ता सञ्जीव उप्रेती भने आन्दोलनको प्रभावकारिता बढिरहेको भन्दै त्यस्ता आरोप सिधै अस्वीकार गर्नुहुन्छ। आरोप लगाउनेलाई आन्दोलनमा सहभागी हुन उप्रेतीले चुनौती समेत दिनुभएको छ। प्रभावकारिता मलाई लाग्छ चाहिँ यो बिस्तारै बढ्दै गयो जस्तो लागिरहेछ। त्यस्तो मलाई बिल्कुलै लाग्दैन। कपिलजीले कसरी भन्नुभयो यो म आफै छक्क परेँ, किनभने उहाँ पनि लोकतन्त्रकै पक्षमा चाहिँ उभिरहने मान्छे हो जस्तो लागेको थियो मलाई। यदि कपिलजीलाई त्यस्तो लाग्छ भने उहाँहरूले हाम्रो यो मिटिङमा आएर उहाँले आफ्नो मन्तव्य आफै राखेर एकपल्ट टेस्ट गरी हेर्नु भएर म उहाँलाई त्यही सल्लाह दिन चाहन्छु। हो, पछिल्लो समय नागरिक आन्दोलन राजनीतिक दलको आन्दोलन जस्तो पनि हुँदै गएको छ। स्वतन्त्र र प्रभावकारी हुनुपर्ने नागरिक स्तरको आन्दोलनमा भएका कमी कमजोरीलाई ढाकछोप गर्नुभन्दा सुधार गर्नु राम्रो देखिन्छ। क्यामेरामा कुमार मानन्दरका साथ ऋषि खतिवडा, काठमाडौँ। प्रतिनिधि सभा विघटनसँगै राजनीतिक दलका मुद्दाहरूले मुख्य शहरका मुख्य चोक एवं सडकहरूमा दैनिक जसो प्रदर्शन भइरहेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सहित प्रमुख राजनीतिक दल र अन्य आफ्ना माग पूरा गराउने समूहका कारण दिनहुँ जसो हुने सडक सभा, सम्मेलन र प्रदर्शनको होडबाजीले सर्वसाधारणले भने दुःख पाइरहेका छन्। पछिल्लो विकसित राजनीतिक घटनाक्रमसँगै दलहरूको शक्ति प्रदर्शनको थलो सहरका मुख्य चोक र सडक बनेको छ। हरेक दिन जसो कुनै न कुनै समूह वा दलको विरोध प्रदर्शन भइरहँदा सडकमा ट्राफिक जामको समस्यासँगै स्वतस्फूर्त हिँड्न पाउने नागरिकको अधिकार खोसिएको छ भने गरिखाने वर्ग समस्यामा परेका छन्। जुन यो बाटोमा कहिले गर्ने जुन जुवारीले गर्दा जनताले दुःख पाइरहेका छन्, बाटो पनि अवरुद्ध भइरहेको छ हैन। त्यसैले यो कुरा चाहिँ नि नेताहरूले बुझेर जनताको लागि चाहिँ नि एउटा सहज गर्नुपर्ने, यसको ठ्याक्कै विपरीत भइरहेको छ। यो जनताको लागि भइरहेको छैन, आफूको लडबिडमा भइरहेको छ। यसको समस्या समाधान गर्ने एउटा विकल्प निकाल्नु पर्यो। चरणबद्ध रूपमा भइरहेको सडक आन्दोलनका कारण ट्राफिक व्यवस्थापनमा पनि चुनौती थपिएको छ। यो अहिले आन्दोलनले हरेक दिन हुने जुलुस, हरेक दिन हुने आन्दोलन, हरेक दिन हुने सभा सम्मेलनले गर्दा चाहिँ अलिकति त्यो काठमाडौँको चाहिँ सडक सानो र अनि डिस्टर्बेन्सले चाहिँ काठमाडौँको ट्राफिकलाई जटिल बनाएको छ। सडकको साटो सार्वजनिक स्थलमा जुलुस गर्न धेरै क्षेत्रबाट आवाज उठिरहेको छ। यस्तैमा राजनीतिक परिवर्तनको साक्षी एवं जनआन्दोलनका उपलब्धिहरू रक्षा गर्ने थलोको रूपमा रहेको टुँडिखेल पनि अतिक्रमणसँगै बस पार्क, क्रसर प्लान्ट, गोदामस्थल र दुर्व्यसनीको अखडाको रूपमा परिणत भएको छ। राजनीतिक विश्लेषकहरूले विकासको विवाद हटाएर खुला मञ्चमा भएको अवरोध तुरुन्त हटाई राजनीतिक क्रियाकलाप सुचारू गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। जुन चिज जेको लागि चाहिँ छुट्याइएको हो त्यो चिज त्यसको लागि चाहिँ प्रयुक्त हो भन्ने कुरा चाहिँ व्यवहारद्वारा, जस्तो अब अहिले प्रधानमन्त्री नै यिनै प्रधानमन्त्रीको पालामा जस्तो लाग्छ मलाई माइतीघर मण्डेला चाहिँ प्रतिबन्धित गराउने नीति आयो। अब पछि प्रमुख प्रतिपक्ष लगायतले उग्र विरोध गर्यो, प्रधानमन्त्री त्यहाँबाट पछि हटे। अब अहिले हुने नारायण हिट्टीको अगाडि कार्यक्रम गर्दैछन् अरे भन्ने सुन्छु। अब के भन्ने यो नियति हो? अरू त अरू सत्तामा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली पक्षको नेकपाले समेत माघ 23 गते नारायणहिटी संग्रहालय अगाडि सडकमा सभा गर्ने घोषणा गरिसकेको छ। त्यस्तै नेपाल दाहाल पक्षले माघ 28 गते जनप्रदर्शन गर्ने तयारी गरेको छ।
जुनसुकै पक्षको प्रदर्शन हुने भए पनि प्रदर्शन हुने दिन उक्त क्षेत्रसहित सहरमा निर्बाध रूपमा सवारी साधन सञ्चालन हुन सक्दैनन्। यसले सर्वसाधारणले हैरानी खेप्ने निश्चित छ। पछिल्ला केही दिन यता विभिन्न राजनैतिक दलहरूले आफ्नो शक्ति प्रदर्शनको थलो सडकलाई बनाएका छन्। सडकमा गरिने प्रदर्शन र सभा जुलुसले सर्वसाधारणले शास्ति खेपिरहेका छन्। जनताको नाममा गरिने राजनीतिले जनताको अधिकार नखोसोस्, यसमा हेक्का राख्न जरुरी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपा घिमिरे, काठमाडौँ। यसैबीच सर्वसाधारणलाई हामीले सोधेका छौं, सडकमा दिनहुँ जसो भइरहेका राजनीतिक सभा, सम्मेलन र प्रदर्शनलाई के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। यसले त अब सबैलाई असर पारे। पहिलो कुरो त अब मान्छे हिँड्नलाई सहज भएको छैन। अब भन्छन् यो कोभिड-19को डर छ भनेर भिडभाड गर्नुहुन्न भन्छन्। उनीहरू आफै भिडभाड गरेर रोडमा बसेर आन्दोलन गरेर अब व्यापारीलाई हेर्नुहोस् त, काम गरेर काम गर्न पाइएको छैन, केही गर्न पाइएको छैन। अब आफ्नै स्वार्थ मात्रै हेरिरहनु उनीहरूले। अब के भन्नु सर, हामीले त्यो देशको प्रधानमन्त्री जस्तो मान्छे रोडमा बसेर भाषण गर्ने त्यस्तो त खास राम्रो त होइन। यसरी बाटोबाट जहाँ पाए त्यही जुलुस गरेर बन्द गरेर मान्छेलाई धेरै दुःख दियो, जनताले होइन धेरै दुःख पाएको छ क्या। त्यही भएर अब के भन्नु, खास राम्रो त होइन। उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो। उहाँहरूको लागि सुविधाको मात्रै हेरेर भएन, हाम्रो सुविधा नि हेर्नु पऱ्यो, जनताहरूको पनि हेर्नु पऱ्यो खुसीको लागि होइन। कति दुःख पाउनु भएको छ, कति कहाँ जानुपर्ने ठाउँमा कहाँ रोकिरहेको छ किन भनौँ न। व्यापार गर्न, व्यवसाय गर्न, विभिन्न किसिमका आफ्ना जीवनयापन गर्ने, जस्तै सब्जी बेच्नेदेखि लिएर कपाल काट्ने, जुत्तामा पोलिस लाउने, विद्यार्थीहरूलाई पढ्ने पठन पाठन गर्नको लागि इत्यादि कुराको लागि धेरै ठुलो एउटा कष्टकर जीवन बिताउनु परिरहेको छ। तपाईँको यो सडकमा बसेर यो राजनीति गर्नु पाइँदैन होइन। अनि तपाईँको त्यो सडकमा बसेर राजनीति गरेर दुनियाँ उफ्रेर नाटक यो तपाईँको यो देखावटी यताउति गरेर यो नेपालमा काम छँदै छैन। असर त धेरै असर पुऱ्याएको छ। म एउटा पठाउमा काम गरेँ पनि तपाईँको यहीँ 5 मिनटको बाटोलाई आधी 1 घन्टा लगाएर घुम्नुपर्छ। 20 रुपियाँको लागि तपाईँको आधी 1 घन्टा लगाएर घुम्नुपर्छ। बाटो खत्तम, यो तपाईँको यो खच्चड यता वायती त्यो सडकमा बसेर यो तपाईँको जुलुस गरेर यो केही कामै छैन मेरो भनाइअनुसार। आगामी वैशाखमा मध्यावधि निर्वाचन घोषणा भएसँगै निर्वाचन कार्यालय लमजुङले तयारी सुरु गर्न थालेको छ। निर्वाचनका कार्यक्रम औपचारिक रूपमा सुरु भए पनि लमजुङका राजनीतिक दलहरू भने निर्वाचन हुनेमा सशंकित छन्। जिल्ला निर्वाचन कार्यालय लमजुङले जिल्लाका सरोकारवालाहरूसँग निर्वाचनको तयारीका विषयमा छलफल, मतदाता अध्यावधिक लगायतका कामहरू सुरु गरिसकेको छ। तर निर्वाचनमा भाग लिने मुख्य राजनीतिक दलहरू भने वैशाखमा निर्वाचन हुन्छ भन्नेमा अझै विश्वस्त हुन सकेका छैनन्। निर्वाचनका प्रक्रिया अघि बढे पनि तत्कालै निर्वाचन हुन्छ भन्नेमा विश्वस्त हुन नसकिएको दलहरूले प्रतिक्रिया दिँदै आएका छन्। निर्वाचनको घोषणा भए पनि यसलाई चाहिँ विश्वास गर्ने आधार चाहिँ छैन। नेपाली काङ्ग्रेस प्रतिनिधि सभाको पुनर्स्थापनाकै पक्षमा छ र संविधानको क्रियाशीलताकै पक्षमा छ। संविधानको कार्यान्वयनमै काङ्ग्रेसको पहिलो प्राथमिकता रहन्छ र काङ्ग्रेस त्यस पछाडि हुने निर्वाचन, संविधान अन्तर्गत रहेर भएको निर्वाचन नेपाली काङ्ग्रेस जान तयार छ। आगामी वैशाखमा निर्वाचन हुन्छ भन्नेमा विश्वस्त नभए पनि वर्तमान प्रधानमन्त्री पक्षका नेकपा नेताहरू भने निर्वाचनको विकल्प नरहेको दाबी गर्दै आएका छन्। सरकारले जुन चाहिँ निर्वाचन घोषणा गरेको छ त्यो सरकारलाई सहयोग गर्ने कुरा, जनताको बिचमा जाने र जनताबाट चाहिँ पुनः चाहिँ निर्वाचित हुने कुरा अथवा त्यसबाट चाहिँ छानेर आउने कुरा चाहिँ तपाईँ चाहिँ विश्वासका साथ हामी जानुपर्छ होला भन्ने मलाई लागेको छ। निर्वाचनकै माध्यमबाट नै दलहरूको चाहिँ आफ्नो चाहिँ हैसियत, दलहरूको चाहिँ जनताको बिचमा चाहिँ गरेका काम, हिजो गरेका चाहिँ बाचा पुरा गर्ने छन् या छैनन् भन्ने कुरा जाँचिने माध्यम चाहिँ निर्वाचन हो। प्रतिनिधि सभा विघटनको मुद्दालाई राजनीतिक दल र स्वतन्त्र नागरिकहरूले समेत असंवैधानिक कदम भएको आरोप लगाउँदै आएका छन्। सरकारको कदम असंवैधानिक भएको भन्दै दल तथा नागरिक समाजका अगुवाहरू तीव्र विरोधमा छन्। मुलुक मध्यावधि जानु चाहिँ एउटा दुर्भाग्य हो। तर जहाँसम्म लाग्छ अहिले राजनीति नेकपाभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि मुलुकलाई चाहिँ ठुलो चाहिँ जुन जनतामा
विश्वास यो समृद्धितर्फ लम्कन्छ भन्ने विश्वास सबै टुटेको छ। चुनाव चाहिँ निश्चित रूपले तोकेको तिथि मितिमा चाहिँ नहुन सक्ला, तर चुनाव चाहिँ हुन्छ भने हामीले चाहिँ विश्वास लिएको छ। जिल्लामा अहिले मतदाता अद्यावधिक भइरहेको छ भने जिल्ला सुरक्षा समितिले मतदान केन्द्र अनुगमन तथा सिफारिस गरिसकेको छ। निर्वाचनका नाममा सरकारले खर्च गर्न सुरु गरिसकेको अवस्थामा यता दलहरू भने निर्वाचन केन्द्रित हुन सकेका छैनन्। दुई खेमामा विभाजित सत्तारूढ नेकपा यति बेला कार्यकर्ता बचाउमा व्यस्त छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सर्वोच्चको फैसला कुर्दै सरकारको कदमको पनि विरोध गरिरहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। प्रतिनिधि सभामा नेपाली कांग्रेसकी सांसद रङ्गमती शाहीले आफूले संसदमा निर्वाह गरेको भूमिकाको समीक्षा गर्नुभएको छ। कर्णालीवासीका समस्या उठान गर्ने एकमात्र थलो प्रतिनिधि सभा विघटन हुँदा आफूले जनताका समस्या उठाउन नसकेको भन्दै शाहीले जनतासँग माफी समेत माग्नु भएको छ। हुम्लाबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसकी सांसद रङ्गमती शाहीले मंगलबार काठमाडौँमा आफू सांसद भएदेखि संसदमा आफूले निर्वाह गरेको भूमिकाबारे समीक्षा गर्नुभएको छ। समीक्षामा सांसद शाहीले संसदको विकास तथा प्रविधि समिति र सांसदका रूपमा आफूले उठाउनुपर्ने विषयमा खरो रूपमा उत्रिएको दावी गर्नुभएको छ। जनजीविका र कर्णालीका जनताले भोगेका समस्या राज्यलाई घचघचाउन आफूले थुप्रै पटक संसदमा विषय उठान गरेको बताउनुभयो। सांसद बनेदेखि पहिलो र दोस्रो वर्ष सिक्दैमा बितेको र तेस्रो वर्षदेखि जनताका कुरा उठाउन थालेको बताउनुभयो। ट्र्याक खोल्ने कुरामा जुन अहिले सल्लाहसम्म नेपाली सेनाले काम गरिरहेको छ, बारम्बार विकास तथा प्रविधि समितिको सदस्य भएको नाताले पनि मैले बारम्बार हुम्लीले गाडी चढ्न पाउनुपर्छ, बारम्बार हुम्लीले गाडी चढ्न कहिले पाउने भनेर घचघचाउँदै गर्दा मैले कुनै दिन पनि यो कर्णाली करिडोरको बारेमा म चुप लाएर बस्न सकिनँ। बोले तर अस्ति एउटा विडम्बना के भयो भने पोहोर साल हामीले नेपाली जुन सल्लाहदेखि खारकोसम्म कर्णाली करिडोर फेरि सेनालाई दिनुपर्छ, अब ठेक्काले गर्न सक्दैनन्, त्यता चट्टानहरू छन्, छाडेको भिड त्यत्रो छ, सक्दैन, अब हामीले सेनालाई दिनुपर्छ भन्ने एकदमै पहल गरियो। प्रतिनिधि सभा कानून बनाउने थलो भए तापनि जनताको अपेक्षा सांसदहरूसँग विकास निर्माण चाहने भएकाले 3 वर्षमा के गर्नुभयो भने जनताको प्रश्न उठाउने गरेको काङ्ग्रेसका सांसद जीवन बहादुर शाहीले बताउनुभयो। संविधान बनाउनको लागि संविधान यस्तो बनाऊ हाम्रा जनताले भनेनन्, साबिकका कर्णालीका जनताले मेरो गाउँमा खानेपानी छैन, मेरो गाउँमा सिँचाइ छैन, मेरो गाउँमा बाटो छैन, त्यो भन्ने कुरा नै आउँथ्यो। र सायद अहिले के हुन सक्छ भने खोइ त रङ्गमती शाहीले त केही पनि योजना ल्याएन, सडक पनि ल्याएन, खानेपानी पनि ल्याएन। अझ हाम्रो भाषामा गर्ने हो भने त जो छोरा गए पनि त्यही त अन्त क्या गर्ने छन् त भन्ने होला। तर अलिकति बुझाइमा हाम्रो फरक छ। कार्यक्रममा सांसद शाहीले विभिन्न विधेयक बनाउन सक्रिय भूमिका खेलेको, कर्णाली करिडोर निर्माणको काम शीघ्र अघि बढाउन पहल गरेको, कर्णालीमा खाद्यान्न ढुवानी सहज बनाउन पहल गरेको, मार्सी चामल लगायत अन्य जडीबुटीको खेतीयोग्य भूमिमा सिँचाइको पहल गरेको, हुम्लामा 4G सेवा विस्तारमा पहल गरेको, राष्ट्रपति महिला उत्थान कार्यक्रममा गर्भवती र सुत्केरीको उद्धार गर्नमा समन्वयकारी भूमिका निर्वाह गरेको लगायतका आफ्ना उपलब्धिहरू सुनाउनु भएको थियो। क्यामेरामा जयराज थपलियाका साथ कमला हमाल, काठमाडौँ। बुधबार साँझ बोलाइएको संवैधानिक परिषदको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारका लागि बोलाउनु भएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी 3 जना सदस्यको उपस्थितिमा मात्रै पनि बैठक बस्ने प्रावधान बनाएको थियो। यसअघि प्रधानमन्त्री, राष्ट्रिय सभा अध्यक्ष र प्रधान न्यायाधीशको उपस्थितिमा बसेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख सहित संवैधानिक निकायमा नियुक्ति सिफारिस गरेको थियो। तर उक्त नियुक्तिको सिफारिसलाई प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले फिर्ता पठाउनु भएको थियो। सिफारिस फिर्ताप्रति राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले आपत्ति जनाउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालले सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको बताउनु भएको छ।
आज नेपाल च्याम्बर अफ कमर्सको आयोजनामा भएको नेपालमा व्यावसायिक कृषि विकासका सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा मन्त्री अर्यालले अघिल्ला सरकारको पालामा कृषि क्षेत्रलाई प्राथमिकतामा नराखिएको भए पनि यस सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। सरकारले कृषिको व्यावसायीकरण, औद्योगिकरण, यान्त्रिकरण र बजारीकरणलाई व्यवस्थित गर्नको निम्ति आवश्यक कानून निर्माण गरेको उहाँको भनाइ छ। प्राथमिकताको क्षेत्र थिएन, यो तितो सत्य। कृषि क्षेत्र हिजो केही समय अगाडि, केही वर्ष अगाडि सरकारको प्राथमिकताको विषय थियो। तर यो पछिल्ला समय तपाईहरुले हेर्नुभयो भने कृषि क्षेत्र सरकारको प्राथमिकतामा परेको छ। सरकारले नीति निर्माणका साथसाथै कार्यक्रम पनि अघि सारेको मन्त्री अर्यालले बताउनुभयो। किसानलाई उत्साहित बनाउन विभिन्न नामका कृषिको परियोजना अघि सारेको तथा पशु क्षेत्रमा लागेका किसानहरूलाई उत्साहित बनाउन कृषि फर्महरूको सुरुवात भएको उहाँको दावी छ। सरकारले मात्रै मुलुकको विकास गर्न सम्भव नभएको भन्दै मन्त्री अर्यालले निजी क्षेत्रसँग पनि सहकार्य गरिने बताउनुभयो। परियोजना यो नितान्त सरकारको एक्लो लगानीको परियोजना हो। यसबाट हामीले सोचेको कुरा तपाईहरुले भने जस्तै व्यवसाय, कृषिको व्यवसायीकरण र यन्त्रिकीकरण, यो परियोजनामा हामी परिकल्पना गरेको। मन्त्री अर्यालले परम्परावादी र निर्वाहमुखी उत्पादन गरेर मात्रै नहुने भन्दै व्यावसायिक उत्पादनका निम्ति कहाँको जमिनमा के उत्पादन हुन्छ कम्प्युटरबाटै पत्ता लगाउन सक्ने सफ्टवेयर विकासको तयारी भइरहेको जानकारी समेत गराउनुभयो। खानेपानी मन्त्री मणिचन्द्र थापाले नखु कारागारमा पुगेर विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई भेट गर्नु भएको छ। ओली आफ्नो पुरानो साथी भएकाले भेटेको मन्त्री थापाको भनाइ छ। मन्त्री थापाले मंगलबार नखु कारागारको भ्रमण गरी त्यहाँको पानी र सरसफाईको समस्याको बारेमा पनि जानकारी दिनु भएको छ। करिब 2000 को हाराहारीमा रहेका कैदी बन्दीहरूलाई एउटा मात्रै धाराको पानीले व्यवस्थापन भइरहेको भन्दै उहाँले पानी र सरसफाईको व्यवस्थापन गर्नुपर्ने आवश्यकता महसुस गरिएको बताउनुभयो। भित्रको पानीको समस्या र सरसफाईको समस्या एक फेर यहाँको निरीक्षण गरिदिनु पर्यो भन्ने यहाँको प्रशासनका साथीहरू र कैदीबन्दी साथीहरू ती सबैको अनुरोधमा म यहाँ आज निरीक्षण भ्रमणमा आएँ। सफाई तथा अन्य व्यवस्थापनमा सुधार गर्न मन्त्री थापाले कारागार प्रशासनलाई निर्देशन समेत दिनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा 171 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,71,289 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार गएको 24 घण्टामा 259 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,66,859 पुगेको छ। हाल नेपालमा 2,400 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको ज्यान गएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2030 पुगेको छ। नेपालमा अहिलेसम्म 20,78,098 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको सुरुङमा पुनः पानी पठाएर परीक्षण गर्ने मिति निश्चित नहुँदा अन्यलता बढेको छ। सुरुङमा मर्मतको काम सकिए पनि विदेशी विज्ञबाट पानी पठाउन ठिक छ या छैन भनी अध्ययन भइरहेको र त्यसपछि मात्रै पुनः परीक्षण गरिने भएको छ। आयोजनाको दात्रे निकाय एसियाली विकास ब्याङ्कको आग्रहमा आयोजनाले जर्मन विशेषज्ञ टोलीलाई बोलाएर सुरुङको परीक्षण गराइरहेको आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। पन्तका अनुसार गत वर्ष असारमा सुरुङमा दुर्घटनापछि गेट निर्माण गरेको भारतीय कम्पनीले गेटको पुनः जडान गरिसकेको छ। आयोजनाले थप सुधारका केही काम पनि गरेको छ। आयोजनाले सुधार गरेपछि पनि
अझै कुनै समस्या छ या छैन भनेर बुझ्न अन्तर्राष्ट्रिय कम्पनीलाई ल्याइएको उहाँले बताउनुभयो। इटालियन कम्पनीले छिट्टै अन्तिम प्रतिवेदन बुझाउने भनेकाले लामो समय नलाग्ने सूचना अधिकारी पन्तको भनाइ छ। कम्पनीले यसअघि दिएको प्रतिवेदनमा सानातिना सुधार गर्नुपर्ने भए पनि ठूलो समस्या नभएको जनाएको थियो। साना किसिमका समस्या देखिएमा त्यसलाई सुधारेर पुनः परीक्षणमा जान समय नलाग्ने उहाँले बताउनुभयो। सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 1 स्थित आयोजना स्थलमा असार 21मा पानी पठाइएकामा 30 असारमा दुर्घटना भएको थियो। त्यसपछि सो द्वार निर्माण गर्ने कम्पनीले त्रुटि सच्याउने काम गरेको थियो। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले माघ 28 गतेदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। लघुवित्तले जारी पुँजी 10 करोड रुपियाँको 40%ले हुन आउने रकम 4 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। संस्थाले प्रति किता 100 रुपियाँ अङ्कित दरका 4 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल सेयरमध्ये 5,000 किता सेयर कर्मचारीका लागि र 20,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। सर्वसाधारणले बाँकी 3,75,000 किताका लागि आवेदन दिन सक्नेछन्। आइपिओमा छिटोमा फागुन 2 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त अवधिमा पूर्ण आवेदन नपरेमा फागुन 12 गतेसम्म निष्कासन खुला गरिने लघुवित्तले जनाएको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। लघुवित्तको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट आइपिओमा आवेदन दिन सक्नेछन्। यसका साथै मेरो सेयर सफ्टवेयर प्रयोग गरी पनि आवेदन दिन सकिनेछ। मङ्गलबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रति तोला 92,100 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य तोलामा 20 रुपियाँले घटेर प्रति तोला 1,380 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,855 हाराहारीमा कारोबार भइरहेको छ। साताको तेस्रो कारोबार दिन मङ्गलबार सेयर बजार परिसूचक नेप्से 65.49 अङ्कले बढेर 2,473.73 बिन्दुमा पुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 14.10 अङ्कले बढेर 451.38 बिन्दुमा पुगेको छ। बजारमा होटल समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी समूहको परिसूचकमा सुधार आएको छ। मङ्गलबारको बजारमा 200 कम्पनीका 1,53,25,623 किता सेयर 74,715 पटक खरिद बिक्री भएर कारोबार रकममा उत्साह देखिएको छ। बजारमा 8,59,34,34 रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले मङ्गलबार काठमाडौँमा आयोजना गरेको खेलकुदसँग प्रधानमन्त्री अन्तर्क्रियालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पक्षधरता बिना नै प्रशिक्षक र खेलाडी छनौट गर्न सुझाव दिनुभएको छ। विगतमा जित्न सक्ने खेलाडी छनौटमा नपरेका गुनासो आएको दृष्टान्त दिँदै उहाँले पदाधिकारी र छनौटकर्ताहरूलाई तालिमदेखि खेल प्रतियोगितासम्मका खेलाडी छनौटमा भेदभाव नगर्न सुझाव दिनुभयो। उहाँले गत वर्ष नेपालले सागमा प्राप्त गरेको सफलता निकै ठूलो उपलब्धि भएको भन्दै जुनसुकै खेल पनि पदक पाउने गरी खेल्नुपर्ने बताउनुभयो। सेलेक्सनमा भेदभाव तलमाथि हुनु हुँदैन। सेलेक्सन ट्रेनिङको सेलेक्सनदेखिकै सेलेक्सन फेयर हुनुपर्दछ, पोटेन्सियल हेर्न पर्दछ, ट्यालेन्ट छनौट गर्नुपर्दछ र त्यहाँनेरि प्रशिक्षकको प्रशिक्षणको इन्भेस्टमेन्ट त्यो पनि इन्भेस्टमेन्ट हो। खेलकुद क्षेत्र उत्पादक कि अनुत्पादक भनी चर्चा हुने गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले विजयी भएर पदक ल्याउँदा देशको गौरव बढाउने भएकाले खेल क्षेत्रको लगानी बेकार र अनुत्पादक नभएको बताउनुभयो। खेलकुदको क्षेत्र
उत्पादक कि अनुत्पादक भनेर अब यसले धान त फलाउँदैन, गहुँ मकै आलु पनि फलाउँदैन, यसले ज्याकेट पनि निकाल्दैन, जुत्ता पनि सिउँदैन, त्यसो भएर यसलाई अनुत्पादक भन्नु हुँदैन। अनि यो उत्पादक क्षेत्र हो भनेर यसले ठुल्ठुला मकैका गोया फलाउँछ र त्यो पनि होइन। यसको उत्पादन आफ्नो खालको हुन्छ। मुलपानी क्रिकेट रङ्गशाला कहिले सम्पन्न हुन्छ भन्ने प्रश्नमा उहाँले 2 वर्ष भइसक्यो अझै भएको छैन भन्दै अनभिज्ञता देखाउनुभयो। कर्मचारी बढुवा तथा नयाँ भर्नाका सम्बन्धमा भने उहाँले आवश्यकता अनुसार नयाँ दरबन्दी सृजना गरी नियुक्ति दिने बताउनुभयो। अस्थायी कर्मचारीको सम्बन्धमा यथार्थ रिपोर्ट उपलब्ध गराउन खेलकुद मन्त्रीलाई निर्देशन दिनुभयो। राजधानीमा जारी महिला राष्ट्रिय लीग फुटबलमा वालिङ नगरपालिका स्याङ्जाले चन्द्रपुर नगरपालिकामाथि 3-0 को सहज जित निकालेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा वालिङलाई जित दिलाउन विदेशी खेलाडीले गोल गरेका हुन्। खेलको 37औं मिनेटमा क्यामरूनी खेलाडी टोउटा ओर्नेलाले फ्रीकिकबाट गोल गर्दै वालिङलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। इन्जुरी समयमा क्यामरूनकै मेथु रुथले गोल गर्दा वालिङले पहिलो हाफमा 2-0 को अग्रता बनाएको थियो। खेलको 54औं मिनेटमा रुथले व्यक्तिगत दोस्रो गोल गर्दै वालिङलाई 3-0 को जित दिलाएकी हुन्। वालिङको यो दोस्रो जित हो। वालिङ 6 खेलमा 8 अङ्क जोडेर तालिकाको 4औं स्थानमा उक्लिएको छ। यस्तै पराजित चन्द्रपुरले 6 खेलमा 3 अङ्क मात्र जोडेको छ। चन्द्रपुरको यो 5औं हार हो। महिला लीगमा बुधबार 2 खेल हुनेछन्। पहिलो खेलमा चौदण्डीगढी नगरपालिका उदयपुर र विभागीय टोली एपीएफ तथा दोस्रो खेलमा नेपाल पुलिस क्लब र विराटनगर महानगरपालिका मोरङ बीच प्रतिस्पर्धा हुनेछ। अब मौसम समाचार। आज राति सुदूरपश्चिम प्रदेश र देशका अन्य पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1, सुदूरपश्चिम र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधवकुमार नेपाल पुष्पकमल दाहाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी गरेको छ। पार्टीको 70% भन्दा बढी केन्द्रीय सदस्यहरूको उपस्थितिमा बसेको केन्द्रीय कमिटिको बैठकको निर्णय, तथ्य, प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर नेपाल दाहाल पक्षले आधिकारिकताको दावी प्रस्तुत गरेको हो। पछिल्लो समय नागरिक आन्दोलनको प्रभाव खस्किँदै गएको छ। प्रतिनिधि सभा विघटनपछि केही चर्चामा आए पनि आन्दोलनमा सहभागी पात्र र प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ। नागरिक आन्दोलनले राजनीतिक मुद्दालाई मात्रै त्यो पनि मौसमी रूपमा उठाउँदै आएको आरोप छ। बुधबार साँझ बोलाइएको संवैधानिक परिषदको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबारका लागि बोलाउनु भएको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी 3 जना सदस्यको उपस्थितिमा मात्रै पनि बैठक बस्ने प्रावधान बनाएको थियो। म्यानमारमा सेनाले सत्ता हत्याएपछि त्यसबारे छलफल गर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठक बस्ने भएको छ। बैठकमा सैनिकको पछिको म्यानमारको अवस्थाबारे छलफल हुने जनाइएको छ। राजधानीमा जारी महिला राष्ट्रिय लीग फुटबलमा वालिङ नगरपालिका स्याङ्जाले चन्द्रपुर नगरपालिकामाथि 3-0 को सहज जित निकालेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा वालिङलाई जित दिलाउन विदेशी खेलाडीले गोल गरेका हुन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।